नमस्ते सबैजनालाई। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको लेक्चर नम्बर 2। आज चाहिँ हामी क्याडनट इन्जिनको बारेमा पढ्न जाँदैछौँ, ठिक छ। र यो इन्जिन हामीले चाहिँ के गरेर पढिन्छ त भन्दाखेरि सुरुमा यसको थोरै इन्ट्रोडक्सन हेरिन्छ, यसको पार्ट्सहरू हेरिन्छ, त्यसपछि क्याडनट साइकल भनेको के हो त्यो कुरा हेरिन्छ र थोरै ग्राफहरू पनि हामीले हेरिन्छ है। ल अब सुरु गरौँ। यो क्याडनट इन्जिन जुन छ नि, क्याडनट इन्जिनलाई चाहिँ सुरुमा हामीले कुन साइन्टिस्टले चाहिँ यसलाई बनाएको हो त भन्दाखेरि एउटा साइन्टिस्टको नाम छ स्याडी क्याडनट भन्ने, त्यसले चाहिँ बनाएको हो 1824 मा, ठिक छ। र यो इन्जिन जुन छ नि, यो भनेको एउटा आइडियल इन्जिन हो क्या, थ्योरिटिकल हो है। उसले बनाएको त मैले भने अघि, तर उसले एक्ज्याक्टली बनाएको होइन, उसले मोडल चाहिँ तयार पारेको हो, तर यसलाई रियल लाइफमा बनाउन सकिँदैन। र यो यस्तो खालको इन्जिन हो जसको चाहिँ इफिसियन्सी 100% हुन्छ क्या। अब त्यस्तो इन्जिन त रियल लाइफमा एक्जिस्ट त गर्दैन, हामीले अगाडि पनि हामीले पढेको हो। सो त्यस्तो इन्जिन रियल लाइफमा एक्जिस्ट गर्न नसक्ने हुनाले चाहिँ यसलाई आइडियल अथवा थ्योरिटिकल इन्जिन पनि भनिन्छ क्याडनट इन्जिनलाई, ठिक छ। सो यो क्याडनट इन्जिन जुन चल्छ नि होइन, इन्जिन कसरी चल्छ भन्ने कुरा म थोरै यहाँ तपाईँलाई एउटा इमेज बनाएर म बुझाइदिन्छु। जस्तै कि यो भयो व्हिल है, यो पाङ्ग्राले चलाउन छ। यो पाङ्ग्रा घुम्नु भनेको के हो त भन्दाखेरि मेकानिकल वर्क हुनु हो। अब सिलिन्डर जुन हुन्छ नि, सिलिन्डर यहाँ चाहिँ हाम्रो सिलिन्डर छ, यो पिस्टन भयो, ठिक छ। अब यो पिस्टन अनि त्यहाँपछि यहाँको जुन हाम्रो व्हिल छ, घुमाउनु पर्ने छ यसलाई। सो यो दुइटालाई यसरी कनेक्ट गरिएको हुन्छ। जब यो पिस्टन माथि आउँछ नि, पिस्टन माथि आउँदा के हुन्छ त भन्दाखेरि यो पनि माथि जान्छ हो। सो पिस्टन माथि आउँदा कस्तो हुन्छ त भन्दाखेरि यो माथि जान्छ, भन्नुको मतलब यो चाहिँ यहाँ आउँछ। अब यो यहाँ आउँदा त यो कता जाने भयो त, यसले त यो पनि माथि धकालिन्छ, यो पनि माथितिर धकालिने भयो भनेपछि यो यतातिर घुम्ने भयो नि त हो। सो यतातिर घुमेर यो कहाँसम्म आउँछ त भन्दाखेरि ल मानौँ यो चाहिँ यहाँसम्म आयो अरे, ठिक छ। सो यहाँसम्म आयो अरे मानौँ है, यो सिलिन्डर भयो। अब यसलाई फेरि हामीले तलतिर लग्यौँ अथवा यसलाई चाहिँ कम्प्रेस गऱ्यौँ भने के हुन्छ त, यसले यो पनि हाम्रो तलतिरै आउँछ पिस्टन, र यसले यो पाङ्ग्रालाई तलतिर जान्छ। तलतिर जाँदाखेरि फेरि यसरी घुम्छ, फेरि हात्तीमा आउँछ, हात्तीमा आएपछि फेरि यसरी घुम्छ, अनि यसरी नै हाम्रो के हुन्छ त, मेकानिकल वर्क चाहिँ पर्फर्म भएको हुन्छ है। र यो मेकानिकल वर्क पर्फर्म हुने जुन हाम्रो साइकल छ अथवा जुन प्रोसेसले चाहिँ यो मेकानिकल वर्कहरू कन्भर्ट हुन्छ, त्यसलाई हामीले साइकल भनिन्छ। र यदि क्याडनट इन्जिनमा यसरी डिफ्रेन्ट प्रोसेसद्वारा मेकानिकल वर्क चाहिँ भनौँ न पर्फर्म भइरहेको छ भने त्यो जति पनि प्रोसेसहरू छ अथवा त्यो जति पनि भनौँ न प्रोसेसहरू छ, त्यसलाई चाहिँ हामीले के भनिन्छ त, साइकल भनिन्छ। यसमा मेनली 4वटा हुन्छ क्या है, 2वटा आइसोथर्मल प्रोसेस हुन्छ र 2वटा एडियाबेटिक प्रोसेस हुन्छ। यसरी 4वटा प्रोसेसले चाहिँ यो पुरै पाङ्ग्रोलाई यसले घुमाउन चाहिँ सक्षम हुन्छ, र त्यो 4वटा प्रोसेसलाई हामीले के भनिन्छ त, क्याडनट साइकल भनिन्छ है। ल यसको बारेमा पनि हामीले अहिले एकछिन अब पढ्छौँ। तर यो क्याडनट साइकल पढ्नुभन्दा अगाडि चाहिँ हामीले यो क्याडनट इन्जिनमा कुन कुन पार्ट हुन्छ भन्ने कुरा मजाले बुझ्नुपर्छ। र मैले यहाँ लेखि पनि सकेको छु, यसमा मेनली 5वटा पार्ट हुन्छ। एउटालाई सिलिन्डर भन्छ, एउटालाई सोर्स भन्छ, एउटालाई इन्सुलेटिङ स्ट्यान्ड भन्छ, एउटालाई सिङ्क र एउटालाई वर्किङ सब्सटेन्स भन्छ। सो अब एक एकको बारेमा हामी डिटेलमा बुझौँ है। सिलिन्डर भन्ने सबैलाई थाहा छँदैछ है। सिलिन्डर भनेको एउटा सिलिन्ड्रिकल एउटा भनौँ न भाँडो हो, भेसल हो। यसमा चाहिँ हामीले के राखेको हुन्छ त भन्दाखेरि वर्किङ सब्सटेन्स राखेको हुन्छ र है। र यो सिलिन्डरको बारेमा पहिला मजाले बुझौँ। र यहाँ चाहिँ एउटा पिस्टन पनि हुन्छ है। पिस्टन चाहिँ तलमाथि गर्छ, तलमाथि गर्दाखेरि के हुन्छ त, यो भित्रको जुन प्रेसर हुन्छ त्यो प्रेसर र भोल्युम चाहिँ तलमाथि गर्छ। अब यो क्याडनट इन्जिनमा जुन युज हुने हाम्रो सिलिन्डर छ, त्यो सिलिन्डरको केही खास कुराहरू छ क्या। त्यो सिलिन्डरको जुन वालहरू हुन्छ नि, यो वाल भयो सिलिन्डरको, ठिक छ। त्यो सिलिन्डरको वालहरू कस्तो हुन्छ त भन्दाखेरि इन्सुलेटेड हुन्छ क्या। भन्नुको मतलब के भने बाहिरको हिट पनि भित्र आउन दिन्न यो वालले, र भित्रको हिट पनि बाहिर जान दिन्न यो वालले, ठिक छ। यो वाल मात्र हुन्छ, तर यसको बेस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कन्डक्टिङ हुन्छ, कन्डक्टिङ बेस
है। यानि कि यो जुन बेस बनाएको जुन वस्तु छ त्यसले चाहिँ हिटलाई चाहिँ बाहिरबाट भित्र पनि जान दिन्छ, भित्रबाट बाहिर पनि जान दिन्छ। सो बेस चाहिँ कन्डक्टिङ हुन्छ, तर यसको वाल चाहिँ कस्तो हुन्छ त इन्सुलेटेड हुन्छ, र यसको पिस्टन पनि इन्सुलेटेड हुन्छ। ठिक छ, पिस्टन जुन वस्तुले बनेको छ त्यो वस्तु पनि के हुन्छ त इन्सुलेटेड हुन्छ। भन्नुको मतलब के रहेछ भने यो माथिबाट त कतैबाट पनि बाहिरबाट हिट आउनु भित्र आउन सक्दैन, तर भित्रबाट पनि बाहिर जान सक्दैन। तर यो बेसबाट चाहिँ बाहिरबाट भित्र पनि आउन सक्छ हिट, भित्रबाट बाहिर पनि जान सक्छ। ठिक छ, सो यस्तो टाइपको सिलिन्डर हुन्छ यसमा है। र एउटा सोर्स पनि हुन्छ क्या। ठिक छ, सोर्स भन्ने त अगाडि नै पढिन्छौँ हामीले। एउटा हाई टेम्परेचर भएको एउटा के हो त भन्दाखेरि हिटको सोर्स हो है, र यसलाई चाहिँ हिट बाहिरबाटै प्रोभाइड गरिन्छ। त्यही भएर यो कस्तो हो त भन्दाखेरि एक्सटर्नल कम्बसन इन्जिन पनि हो। ठिक छ, अब के बुझ्नु पर्यो त भन्दाखेरि अब यो सोर्स पनि हुन्छ एउटा है, यसको हाई टेम्परेचर हुन्छ हैन, यो हट बडी हो, यसले चाहिँ हिट चाहिँ के गर्छ त सप्लाई गर्छ, र साथसाथै एउटा इन्सुलेटिङ स्ट्यान्ड पनि हुन्छ क्या है। यसरी देखाइदिन्छु म। यो भनेको के हो त भन्दाखेरि इन्सुलेटिङ स्ट्यान्ड हो है। र यदि यो इन्सुलेटिङ स्ट्यान्ड माथि लिएर यो सिलिन्डरलाई चाहिँ मैले राख्दै रे ल मानौँ, यो सिलिन्डर भयो हैन, यो सिलिन्डरलाई चाहिँ मैले इन्सुलेटिङ स्ट्यान्डमा लिएर राखेँ भने अब यो सिलिन्डरभित्रको जुन सिस्टम छ त्यो कम्प्लिटली आइसोलेटेड हुन्छ है। किनभने यताबाट पनि भित्र हिट जान सकेन, अहिले त कन्डक्टिङबाट भित्र हिट जान सकिरहेको थियो, तर यो कन्डक्टिङ पनि इन्सुलेटिङले पुरिदिएपछि त बाहिरबाट हिट त जान सकेन तलबाट पनि, र माथिबाट त जानै सक्दैन। भनेपछि इन्सुलेटिङ स्ट्यान्ड भनेको यस्तो स्ट्यान्ड हो जुन चाहिँ एउटा इन्सुलेटिङ सब्सटेन्सले बनेको हुन्छ, र त्यसले के काम गर्छ त भन्दाखेरि यो कन्डक्टिङ बेसलाई पनि इन्सुलेटरको रूपमा बनाउने काम गर्छ है। र एउटा सिङ्क पनि हुन्छ। सिङ्क भन्ने सबैलाई थाहा छँदैछ है, एउटा कोल्ड बडी हो जसलाई चाहिँ हामीले यदि यो यसरी चाहिँ यसमाथि सिलिन्डर राख्यौँ भने भित्रको हिट चाहिँ बाहिरतिर जान्छ है। र अर्को के हुन्छ त वर्किङ सब्सटेन्स हुन्छ, र यो वर्किङ सब्सटेन्स भनेको यस्तो टाइपको सब्सटेन्स हो जसले चाहिँ के गर्छ त मेन काम पर्फर्म गर्छ। र यहाँ चाहिँ आइडियल ग्यास चाहिँ हामीले के को रूपमा युज गरिन्छ त यो क्यानोट इन्जिनमा भन्दाखेरि वर्किङ सब्सटेन्सको रूपमा युज गरिएको हुन्छ। ठिक छ, र यो चाहिँ हाम्रो के भयो त क्यानोट इन्जिनको पार्टहरू भयो। यसमा 5वटा पार्ट हुन्छ। सिलिन्डर भयो, सिलिन्डरको वाल र पिस्टन इन्सुलेटेड हुन्छ। सिलिन्डरको बेस चाहिँ कस्तो हुन्छ त कन्डक्टिङ हुन्छ। सोर्स भनेको हाम्रो हट बडी हो जसले चाहिँ हिट प्रोभाइड गर्छ। इन्सुलेटिङ स्ट्यान्ड भनेको पनि यस्तो एउटा स्ट्यान्ड हो जहाँ जुन चाहिँ इन्सुलेटिङ मेटेरियलले बनेको हुन्छ, त्यसले चाहिँ आइसोलेटेड बनाउने काम गर्छ यो वर्किङ सब्सटेन्सलाई। र अर्को हुन्छ सिङ्क। सिङ्क चाहिँ एकदम कोल्ड हुन्छ जसले चाहिँ भित्रको हिटलाई बाहिरतिर ल्याउने काम गर्छ, र यो वर्किङ सब्सटेन्स चाहिँ हाम्रो के हुन्छ त आइडियल ग्यास हुन्छ यसमा। ठिक छ, ल यति कुरा हाम्रो पार्ट भयो। सो थोरै थ्योरिटिकल कुराहरू पनि हेरौँ। सिलिन्डर भनेको छ है, सिलिन्डर भनेको कन्डक्टिङ बेस भएको। ठिक छ, बेस चाहिँ यसको कन्डक्टिङ हुन्छ यी हैन, र यसको वाल र पिस्टन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इन्सुलेटिङ हुन्छ है। सोर्स भनेको के हो त भन्दाखेरि हट हिट रिजर्भियर हो। भन्नुको मतलब एकदमै तातो वस्तु हो जसले चाहिँ के गर्छ त हिट सप्लाई गर्छ, र यसको इन्फाइनाइट हिट क्यापासिटी हुन्छ। भन्नुको मतलब यसको टेम्परेचर के हुन्छ त भन्दाखेरि चेन्ज नै हुँदैन क्या, जति हिट यसबाट लुज भए पनि एउटा कन्सट्यान्ट टेम्परेचरमै बस्छ यो है। अनि अर्को छ इन्सुलेटिङ स्ट्यान्ड। यो चाहिँ के हुन्छ त भन्दाखेरि सिलिन्डरलाई चाहिँ बाहिरबाट आइसोलेटेड बनाउने काम गर्छ, इन्सुलेटिङ मेटेरियलले बनेको हुन्छ यो है। अर्को के छ त भन्दाखेरि सिङ्क छ। सिङ्क भनेको एउटा कोल्ड हिट रिजर्भियर हो है। यसको लो टेम्परेचर हुन्छ तर यसको पनि हिट क्यापासिटी एकदम बढी हुन्छ, इन्फाइनाइट हुन्छ क्या। किनभने जति नै हिट दिए पनि यसको टेम्परेचर नबढ्नु भन्नुको मतलब के हो त भन्दाखेरि यसको हिट क्यापासिटी एकदमै बढी रहेछ भन्नु हो है। अर्को हुन्छ वर्किङ सब्सटेन्स। यो वर्किङ सब्सटेन्स भनेको हाम्रो के भयो त भन्दाखेरि आइडियल ग्यास चाहिँ हामीले युज गरेको हुन्छ भित्र है। ल यति कुरा भयो। अब हामी क्यार्नट साइकललाई पढौँ। यो इन्जिनले एक्ज्याक्टली कसरी काम गर्छ भन्ने कुरा चाहिँ अब पढौँ है त हामी। सो क्यार्नट साइकलको सबैभन्दा पहिलो जुन हाम्रो प्रोसेस हो त्यसलाई हामीले भनिन्छ आइसोथर्मल एक्सपान्सन। यसैबाट हामीले सुरु गरिन्छ पढ्न। सो हामीले अब एउटा क्यार्नट इन्जिन लियौँ। ठिक छ, यो क्यार्नट इन्जिन हो है। यसको चाहिँ नि हाम्रो वाल र हाम्रो पिस्टन चाहिँ इन्सुलेटेड छ, बेस चाहिँ कन्डक्टिङ छ। अब एक्सपान्सन भनिन्छ भनेपछि त यो भित्रको कुरा त एक्सपान्ड हुनु पऱ्यो, पिस्टन त माथितिर जानु पऱ्यो। अब पिस्टन माथि जानलाई केही काम त गर्नु पऱ्यो नि त हो। त्यो काम गर्नको लागि हिट प्रोभाइड कसले गर्छ त सोर्सले गर्छ। सो सुरुमा हामीले के गरिन्छ त भन्दाखेरि यो सिलिन्डरलाई लिएर सोर्समाथि राखिन्छ। अब सोर्समाथि राखेपछि के हुन्छ त भन्दाखेरि सोर्सबाट भित्र हिट जान्छ हो। सो मानव सोर्सबाट भित्र क्यू भन्ने हिट गयो अरे है, क्यू हिट गयो अरे।
अब यसले काम गर्छ नि त, मतलब कि यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भएपछि पिस्टन त माथितिर भाग्छ हो, यो पिस्टन पनि माथि गयो र पिस्टन माथि जाँदाखेरि कति वर्क डन भयो त भन्दाखेरि W1 वर्क डन भयो अरे मानौँ है। यसलाई चाहिँ Q1 मानिदिउँ, ठिक छ। सो Q1 हिट चाहिँ सोर्सले चाहिँ कसलाई दियो त भन्दाखेरि यो सिलिन्डरको भित्रको वर्किङ सब्सटेन्सलाई दियो, एउटा कुरा। अर्को कुरा के भयो भने यो हिट भएपछि यो भित्रको वर्किङ सब्सटेन्स एक्सपान्ड भयो र यो एक्सपान्ड भएको हुनाले W1 चाहिँ के भयो त भन्दाखेरि वर्क चाहिँ यसले माथि गर्यो। तर एउटा कुरा के याद राख्नु पर्यो भने यो एक्सपान्ड हुँदाखेरि यसको टेम्परेचर चाहिँ चेन्ज भएन क्या है। यदि टेम्परेचर चेन्ज भएको भए जति पनि हिट हामीले प्रोभाइड गरिएको छ त्यो टेम्परेचर चेन्ज हुनमै जान्थ्यो, यो एक्सटर्नल वर्क चाहिँ हुने थिएन। तर के भयो त भन्दाखेरि यो प्रोसेस त आइसोथर्मल छ हो, यो प्रोसेस आइसोथर्मल भएको हुनाले के भयो त भन्दाखेरि अब यो हाम्रो टेम्परेचर चाहिँ चेन्ज भएन है। सो टेम्परेचर चेन्ज नभएको हुनाले यसलाई आइसोथर्मल एक्सपान्सन भनियो है। एक्सपान्ड भयो किनभने बाहिरबाट यसले हिट पायो र के भयो त भन्दाखेरि आइसोथर्मल्ली भयो है। अब के हुन्छ त भन्दाखेरि यो जुन पिस्टन छ यो माथितिर जान्छ है। मानौँ यो सोर्सको जुन टेम्परेचर छ यसलाई हामीले T1 मानिदिउँ है, ठिक छ। सो अब के हुने भयो त भन्दाखेरि यसको जुन इनिसियल स्टेट छ नि हैन, मतलब कि यो जुन सोर्समा नराख्दै यो मानौँ यो सिलिन्डरको प्रेसर चाहिँ P1 थियो अरे है, अनि यो सिलिन्डरको भोल्युम चाहिँ V1 थियो अरे र यो जुन हाम्रो टेम्परेचर छ टेम्परेचर चाहिँ T1 थियो अरे। अब यसलाई आइसोथर्मल्ली एक्सपान्ड गरियो भने त के हुन्छ त भन्दाखेरि प्रेसर के हुन्छ त अब घट्छ है। किन घट्छ भने जब कुनै पनि वस्तु एक्सपान्ड हुन्छ नि, एक्सपान्ड हुँदाखेरि के हुन्छ त भोल्युम बढ्छ र भोल्युम बढ्नु भनेको प्रेसर घट्नु हो क्या। सो प्रेसर घट्छ, मानव प्रेसर घटेर P2 मा पुग्यो अरे। अब यो एक्सपान्ड हुँदाखेरि त भोल्युम त के हुने भयो त भन्दाखेरि बढ्ने भयो, अब भोल्युम बढेर V2 मा पुग्यो अरे। तर टेम्परेचर त के हुन्छ त कन्स्ट्यान्ट हुन्छ नि त। सो टेम्परेचर T1 बाट T1 मै छ है। सो आइसोथर्मल एक्सपान्सन भनेको हाम्रो सुरुको प्रोसेस हो जहाँ चाहिँ हामीले सिलिन्डरलाई लिएर सोर्समा राखिन्छ, सोर्सबाट भित्र चाहिँ हाम्रो के जान्छ त हिट जान्छ र यो हिटले चाहिँ W1 वर्क गर्छ है। र यो सिचुएसनमा हाम्रो के हुन्छ त यो एक्सपान्ड हुन्छ, एक्सपान्ड हुँदाखेरि प्रेसर चेन्ज हुन्छ, भोल्युम चेन्ज हुन्छ, तर टेम्परेचर चेन्ज हुँदैन किनभने यो कस्तो छ त आइसोथर्मल छ है। सो अब हाम्रो आइसोथर्मल एक्सपान्सन त भयो, कुनै पनि टेम्परेचर चेन्ज भएन, टेम्परेचर चेन्ज नभएको हुनाले यसलाई आइसोथर्मल भनियो र एक्सपान्ड पनि भयो। अब के हुन्छ भने अब सेकेन्ड प्रोसेसमा चाहिँ हामीले यो जुन सिलिन्डर छ यो सिलिन्डरलाई लगेर ट्याक्क लाएर इन्सुलेटिङ स्ट्यान्ड माथि राखिन्छ। अब इन्सुलेटिङ स्ट्यान्ड माथि राखेपछि त के हुने भयो त भन्दाखेरि यो भित्रको जति पनि हाम्रो ग्यास छ है त्यो भित्रको ग्यास त के हुने भयो त भन्दाखेरि आइसोलेट हुने भयो है, किनभने यो एडियाबेटिक एक्सपान्सन हो नि त सेकेन्ड प्रोसेस। अब एडियाबेटिक भनेको बाहिरबाट भित्र पनि हिट नजानु, भित्रबाट बाहिर पनि हिट नजानु हो, हिटको एक्सचेन्ज नहुनु हो। त्यो हिटको एक्सचेन्ज नहोस् भनेर यसलाई हामीले इन्सुलेटिङ स्ट्यान्डमा राखियो। अब राख्दाखेरि भित्रको आइसोलेटेड भयो, यसले कतैबाट पनि हिट पाएको छैन तर पनि एक्सपान्ड भइरहेको छ क्या है। कसरी एक्सपान्ड भयो त भन्दाखेरि यसले जुन आफ्नो टेम्परेचर थियो नि हैन, त्यो टेम्परेचर त यसले कन्स्ट्यान्ट नै राखेको थियो, अब त्यो टेम्परेचर घट्छ है किनभने यसले आफ्नो भित्रको इन्टरनल इनर्जी युज गरेर यो आइडियल ग्यासले के गरिरहेको हुन्छ त एक्सपान्ड गरिरहेको हुन्छ। सो आइडियल ग्यास एक्सपान्ड गर्दाखेरि जुन वर्क डन भएको छ त्यो वर्क डनलाई चाहिँ हामीले W2 मानौँ है। सो W2 चाहिँ यसले वर्क डन गरिरहेको छ र के भयो त भन्दाखेरि यसले वर्क डन चाहिँ कसरी गरिरहेको छ, एक्सपान्ड चाहिँ कसरी भइरहेको छ त भन्दाखेरि बाहिरबाट हिट पाएको छैन र के गरिरहेको छ त आफ्नो इन्टरनल इनर्जी युज गरिरहेको छ है। सो अब यो कुन स्टेटमा छ त भन्दाखेरि अघि सुरुमा चाहिँ P1 V1 T1 मा थियो, अब यो आइसोथर्मल एक्सपान्सन पछि कहाँ पुग्यो त यो P2 V2 T1 मा पुग्यो। अब यसबाट पनि के हुन्छ भने यो एक्सपान्ड भइरहेको छ नि त, एक्सपान्ड भइरहेको हुनाले प्रेसर चाहिँ घट्छ, मानव प्रेसर घटेर P3 पुग्यो अरे यो कन्डिसनमा है, ठिक छ। प्रेसर घटेर कति पुग्यो अरे त भन्दाखेरि P3 पुग्यो अरे। अनि भोल्युम पनि अब बिस्तारै बढ्दैछ, सो भोल्युम पनि बढेर चाहिँ V3 मा पुग्यो अरे। अब टेम्परेचर के छ त, टेम्परेचर पनि यसमा के भयो त घट्यो हैन। किन घट्यो त भन्दाखेरि इन्टरनल इनर्जी युज गर्दाखेरि इन्टरनल इनर्जी बिस्तारै कम हुँदै गयो, इन्टरनल इनर्जी कम हुनु भनेको टेम्परेचर पनि कम हुनु हो। सो टेम्परेचर T1 नै थियो, अब टेम्परेचर कतिमा पुग्यो त T2 मा पुग्यो। यसले चाहिँ W2 वर्क चाहिँ गर्यो एडियाबेटिक एक्सपान्सनमा, ठिक छ। अब यो एडियाबेटिक एक्सपान्सन भनेको हाम्रो सेकेन्ड प्रोसेस भयो। अब हामी थर्ड प्रोसेसमा जाऊँ। अब हाम्रो थर्ड प्रोसेसमा के हुन्छ भने अब यो ग्यास चाहिँ एक्सपान्ड हुनु भयो है, अब चाहिँ बिस्तारै यो ग्यास के हुनु पर्यो त कम्प्रेस हुनु पर्यो हैन, अघि के इनिसियल स्टेटमा आउनु पर्यो। सो हाम्रो थर्ड प्रोसेसमा के हुन्छ भने अब यो इन्सुलेटिङ स्ट्यान्डबाट पनि हामीले उठाइन्छ र यसलाई उठाएर लगेर सिङ्कमा लगेर राखिन्छ
अब यो सिङ्क त कस्तो हुन्छ त भन्दाखेरि कोल्ड बोर्ड यो सिङ्क त हो, एकदम कोल्ड हुन्छ। सो यो कोल्ड भएको कारणले गर्दा अब के हुन्छ भने भित्रको जति पनि हिट छ त्यो बाहिर जान थाल्छ है। तर भित्रको हिट बाहिर गयो भने यसको टेम्परेचर चाहिँ चेन्ज हुँदैन, किनभने यो कन्सटेन्टली के भइरहेको छ त भन्दाखेरि कम्प्रेस भइरहेको छ। अब कम्प्रेस हुँदा त के हुन्छ त भन्दाखेरि कुनै पनि ग्यास कम्प्रेस हुँदाखेरि त्यसको हिट बढ्छ क्या है, सरी टेम्परेचर चाहिँ बढिरहेको हुन्छ। तर यसको टेम्परेचर बढ्न पनि बढ्दैन है। किन बढ्दैन भने यसले कन्सटेन्टली यो हिट चाहिँ यो सिङ्कलाई दिइरहेको छ, त्यही भएर सिङ्कलाई हिट दिँदाखेरि यो घट्न खोजिरहेको हुन्छ। कम्प्रेस भएको कारणले यो बढ्न खोजिरहेको हुन्छ है। तर पनि दुइटै क्यान्सल भएर यो बढ्न पनि सक्दैन घट्न पनि सक्दैन, त्यही भएर यसलाई के भनिन्छ त आइसोथर्मल प्रोसेस भनिन्छ। र यो कम्प्रेस भइरहेको छ है, बिस्तारै मुनतिर आइरहेको छ, बाहिरबाट कतिबाट पनि हिट पाएन, इन्टरनल इनर्जी पनि युज गर्न पाएन, एक्सपान्ड हुन सकेन, त्यही भएर यो चाहिँ बिस्तारै तलतिर आउँदैछ। र तलतिर आउँदाखेरि यो जुन वर्क डन भइरहेको छ यसलाई चाहिँ हामीले W3 मानौँ है। अब के हो भयो त भन्दाखेरि तलतिर आइरहेको छ र यो तलतिर आउँदै गर्दाखेरि यसले यो आफ्नो हिट पनि कसलाई दियो त सिङ्कलाई दियो हो। सो यसलाई चाहिँ हामीले के भनिन्छ त आइसोथर्मल कम्प्रेसन भनिन्छ। अब यो बिस्तारै तल आइरहेको छ नि त, यो बिस्तारै तल आइरहेको बेलामा अब के बुझ्नु पर्यो त भन्दाखेरि यो बिस्तारै तल आइरहेको बेलामा चाहिँ यसको भोल्युम पनि घटिरहेको छ होइन, प्रेसर चाहिँ के भइरहेको छ त बढिरहेको छ। त्यही भएर हाम्रो यो जुन कुन स्टेटमा थियो त अघि भन्दाखेरि अघि मैले देखाएको थिएँ P3 V3 T2 स्टेटमा थियो यो है, ठिक छ। अब यसको चाहिँ प्रेसर पनि बढ्ने भयो है, कम्प्रेस भएको हुनाले। सो प्रेसर P4 पुग्यो अरे मानौँ, भोल्युम घट्ने भयो, भोल्युम चाहिँ V4 मा पुग्यो अरे, र टेम्परेचर चाहिँ कन्स्टेन्ट नै छ T2 नै छ, ठिक छ ल। सो टेम्परेचर चाहिँ कति नै छ त अब T2 नै छ है। यसलाई हामीले के भनिन्छ त आइसोथर्मल कम्प्रेसन भनिन्छ। बिस्तारै तलतिर आयो है। अब हामीले अर्को नेक्स्ट प्रोसेस हेरौँ। अब हाम्रो फोर्थ प्रोसेस चाहिँ हाम्रो के छ त भन्दाखेरि एडियाब्याटिक कम्प्रेसन छ है। अब यो एडियाब्याटिक भन्दा बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि बाहिरबाट हिट भित्र पनि जान सकेको छैन, भित्रबाट बाहिर पनि आउन सकेको छैन, यो भित्रको वस्तु कम्प्लिटली आइसोलेटेड छ यो कन्डिसनमा। त्यही भएर यसलाई चाहिँ हामीले केमा राखेको हुन्छ त भन्दाखेरि इन्सुलेटिङ स्ट्यान्डमा राखिन्छ। अब अघि सिङ्कमा थियो, अब केमा राखियो त यसलाई इन्सुलेटिङ स्ट्यान्डमा राखियो। अब इन्सुलेटिङ स्ट्यान्डमा राखिसकेपछि के हुन्छ त भन्दाखेरि अब यसलाई चाहिँ के हुन्छ त यहाँ सिङ्कमा राख्दा के भइरहेको थियो त भन्दाखेरि यसको जुन यो कम्प्रेस पनि भइरहेकै थियो, ठिक छ। यो W4 टर्न भइरहेको छ मानौँ, यहाँ चाहिँ यो कम्प्रेस पनि भइरहेको थियो। कम्प्रेस हुँदाखेरि यसले आफ्नो टेम्परेचर के गर्न खोज्छ त बढाउन खोज्छ हो। सो टेम्परेचर यसले बढाउन खोजिरहेको थियो, तर तलतिर लिएर हामीले सिङ्क राखिदिएको हुनाले यसको हिट पनि सिङ्कतिर जाँदै गर्दा के भयो त भन्दाखेरि सिङ्कतिर हिट गएको हुनाले यसको टेम्परेचर घट्न पनि खोजिरहेको छ होइन। सो टेम्परेचर बढ्न पनि खोज्ने घट्न पनि खोज्ने गर्दाखेरि के भयो त भन्दाखेरि यसको टेम्परेचर कन्सटेन्ट नै रह्यो। तर यहाँ सिङ्क हटाइदिएको हुनाले अब त के हुने भयो त भन्दाखेरि कसैलाई पनि यसले हिट दिन परेन, भनेपछि टेम्परेचर बढ्न मात्र खोज्यो। अब टेम्परेचर बढ्न मात्र खोजेको हुनाले के भयो त भन्दाखेरि टेम्परेचर चाहिँ बिस्तारै बढ्छ है। र टेम्परेचर बढेर अब हेरौँ त, जस्तै कि अघि कहाँ थियो त, अब हाम्रो कुन स्टेटमा छ त भन्दाखेरि यो P4 V4 T2 स्टेटमा छ है। अब बिस्तारै आउँदाखेरि प्रेसर पनि एकदम बढ्छ, भोल्युम एकदम कम हुन्छ, र टेम्परेचर चाहिँ के हुन्छ त अब बढ्छ है। र यसरी भोल्युम कम हुने, प्रेसर बढ्ने र टेम्परेचर पनि बढ्ने हुँदाखेरि यो हाम्रो सुरुमा जुन इनिसियल स्टेट थियो त्यही स्टेटमा पुग्छ क्या है। सुरुमा जुन स्टेट थियो त्यो स्टेटमा पुग्छ, यानि कि P1 V1 T1 मा पुग्छ। र यसरी चाहिँ हाम्रो पुरा इन्जिनको के हुन्छ त साइकल चाहिँ कम्प्लिट हुन्छ, ठिक छ। क्यार्नट साइकल चाहिँ यसरी कम्प्लिट हुन्छ। सुरुमा चाहिँ हाम्रो के हुन्छ त, सुरुमा एकदमै तलतिर हुन्छ हाम्रो पिस्टन, बिस्तारै बढ्छ आइसोथर्मलमा, फेरि त्यसपछि एडियाब्याटिकमा आएर बिस्तारै बढ्छ, फेरि बिस्तारै घट्छ, र फेरि बिस्तारै घटेर कहाँ पुग्छ त यो अघिकै कन्डिसनमा पुग्छ। यसरी माथि तल घट्छ, र माथि तल गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो कुनै पनि व्हिल छ भने जस्तै मानौँ यहाँ चाहिँ यसरी फिट छ। अब यो माथितिर जाँदाखेरि के हुन्छ त, यसलाई पनि यसले माथितिरै लान्छ र यो यसरी घुम्ने भयो होइन। सो यो यसरी घुमेर चाहिँ मानौँ चाहिँ यो पाङ्रोको यहाँतिर आयो भने अब यो माथितिर गइरहेको छ एक्सपान्सनको बेलामा, कम्प्रेसनको बेलामा यो पिस्टन तल आउँछ, तल आउँदाखेरि फेरि यसलाई यसरी घुमाउन खोज्छ, र यसरी घुमाएर फेरि यहीँ पुग्छ हो। अनि त्यसपछि यसबाट पनि फेरि यहीँ पुग्छ। यसरी चाहिँ पाङ्रो बिस्तारै घुमिरहेको छ, र यसरी चाहिँ के गर्छ त भन्दाखेरि यो क्यार्नट इन्जिनले काम गर्छ है। त यो चारवटा चाहिँ हाम्रो के हो त क्यार्नट साइकलहरू हो। यो चाहिँ मैले केही कुराहरू बुझाएँ तपाईँलाई।
अब चाहिँ म के गर्छु त भन्दाखेरि यसको थ्योरिटिकल पोर्सन चाहिँ तपाईँलाई देखाउन जाँदैछु। सो यसको थ्योरिटिकल पोर्सन हेरौँ है त हामी, ठिक छ। यसको नोटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु। सो आइसोथर्मल एक्सपान्सनमा के हुन्छ त भन्दाखेरि प्रेसर घट्छ, भोल्युम बढ्छ र टेम्परेचर चाहिँ कन्स्ट्यान्ट नै रहन्छ है। यसलाई सोर्समाथि राखिएको हुन्छ। सो यहाँ चाहिँ के हुन्छ त W1 ओक्टन चाहिँ भएको हुन्छ मानौँ है। र के गरौँ भने मानौँ चाहिँ यन मोल आइडियल ग्यास चाहिँ यो भित्र राखिएको छ अरे है, यो क्यानट इन्जिनभित्र। अनि त्यसपछि के हुन्छ भने अब सुरुमा चाहिँ सिलिन्डर के हुन्छ त भन्दाखेरि हट सोर्समा राखिन्छ हो, जसको टेम्परेचर T1 छ। अब यो हट सोर्समा राख्दाखेरि के हुन्छ भने यो आइडियल ग्यास चाहिँ बिस्तारै के गर्छ त एक्सपान्ड गर्न जान्छ। र एक्सपान्ड गर्न जाँदाखेरि के हुन्छ भने यसको प्रेसर घट्छ, भोल्युम बढ्छ। मानौँ यो P1 V1 देखि P2 V2 मा पुग्यो अरे है, तर यसको टेम्परेचर के नै हुन्छ त कन्स्ट्यान्ट नै हुन्छ है, ठिक छ। सो Q1 हिट चाहिँ यसले एब्जर्ब गरिरहेको छ यहाँबाट। अब के हुने भयो त फर्स्ट ल अफ थर्मोडाइनामिक्सले हामीलाई के भन्छ भने dQ बराबर TU प्लस TW हुन्छ। अब टेम्परेचर त बढेको छैन, कन्स्ट्यान्ट नै छ भनेपछि इन्टरनल इनर्जी पनि चेन्ज हुने भएन। र यो dQ अथवा कति हिट चाहिँ यसले दिएको छ त त्यो भनेको dQ हो है। कति हिट यसले दिन्छ त भन्दाखेरि Q1 हिट दिएको छ नि त। सो dQ को ठाउँमा Q1 भयो र dW भनेको कति ओक्टन गरेछ त्यो। सो यो ओक्टन चाहिँ हाम्रो कति भयो त W1 भयो है। सो अब चाहिँ हामीले के गरौँ त भन्दाखेरि हामीलाई के थाहा छ त W1 भनेको के हुन्छ त भन्दाखेरि सरी ओक्टन भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि हामीलाई के थाहा हुनुपर्छ त dW बराबर P इन्टु dV हुन्छ। र यो दुइटैलाई चाहिँ इन्टिग्रेट गर्दाखेरि dW को इन्टिग्रेसन हाम्रो W आउँछ, त्यसलाई हामीले W1 मानिदिउँ अहिलेको ओक्टन हैन। सो हाम्रो के हुने भयो त यतातिर इन्टिग्रेसन गर्दाखेरि भन्दाखेरि V1 देखि V2 सम्म इन्टिग्रेट गर्नुपर्छ। यहाँ हामीले फर्स्ट लमै पढिएको छ। तपाईँले फर्स्ट ल यदि जान्नुहुन्न भने यो पार्ट तपाईँलाई एकदमै गाह्रो हुन्छ, त्यही भएर फर्स्ट ल चाहिँ मजाले बुझ्नु होला है। सो V1 देखि V2 मा पुग्यो। अब के छ त भन्दाखेरि P भनेको हाम्रो के हुन्छ त हामीलाई के थाहा छ त भन्दाखेरि PV बराबर nRT हुन्छ नि त हैन। सो P1 V1 भनेको nRT1 हुने भयो। सो P को ठाउँमा हामीले के लेख्न मिल्यो त भन्दाखेरि P भनेको हाम्रो के हुन्छ त nRT1 अपन V हुन्छ, ठिक छ ल। सो यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि V1 टु V2 छँदैछ, nRT1 अपन V भयो है। अब nRT1 तिनटै कन्स्ट्यान्ट छ हो। किन तिनटै कन्स्ट्यान्ट छ त भन्दाखेरि n भनेको नम्बर अफ मोल कन्स्ट्यान्ट नै छ, R आफैमा कन्स्ट्यान्ट र टेम्परेचर पनि कन्स्ट्यान्ट छ आइसोथर्मल प्रोसेस भएको हुनाले है। अब यसलाई राम्रोसँग हेरौँ त। सो W1 भनेको हाम्रो के हुने भयो त W1 र Q1 चाहिँ इक्वल हो है, ठिक छ। किनभने जति हिट दिएको छ त्यति नै यसले वर्क गरिरहेको छ हैन। त्यही भएर त यसलाई चाहिँ हामीले आइडियल इन्जिन भनेको कारण त्यही त हो हैन। जति हिट दिएको छ त्यति नै वर्क गर्छ भन्ने हुँदैन क्या। तर यसले चाहिँ 100% इफिसियन्सी छ भनेर भनेको हुनाले जति वर्क हामीले गरिएको छ त्यति नै हिट दिएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ एज्युम गर्छौँ। सो nRT1 चाहिँ हाम्रो बाहिर आउँछ र dV/V चाहिँ भित्र रहन्छ। यो dV/V भनेको के हो त भन्दाखेरि ln V2 माइनस ln V1 हो। यो हामीले अगाडि नै यो वर्क डन इन आइसोथर्मल प्रोसेस भन्नेमा पढिसकेको कुरा हो। त्यही भएर मैले यसलाई चाहिँ डिटेलमा मैले पढाएको छैन है। यदि तपाईँलाई डिटेलमा हेर्न मन छ भने त अगाडिको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। सो यसबाट के हुने भयो त nRT1 ln V2/V1 आउँछ है। सो यो चाहिँ हाम्रो के भयो त वर्क डन इन आइसोथर्मल एक्सपान्सन भयो। अब यहाँ यो ग्राफलाई एकदम मजाले बुझ्नुपर्छ हेर्नु। जस्तै कि यो एबाट बीमा पुग्यो अरे मानौँ है। यो प्रोसेस भनेको के हो त आइसोथर्मल एक्सपान्सन हो अरे। सुरुमा चाहिँ हाम्रो प्रेसर के छ त एकदम धेरै छ, किनभने भोल्युम कम छ हो। सो यता चाहिँ हामीले प्रेसर राखिन्छ, यता भोल्युम राखिन्छ। प्रेसर एकदमै कम छ, भोल्युम चाहिँ के छ त एकदमै सरी प्रेसर चाहिँ एकदम बढी छ, भोल्युम चाहिँ के छ त एकदमै कम छ। अब बिस्तारै भोल्युम बढ्दै बढ्दै जान्छ, भोल्युम बढेर चाहिँ यहाँसम्म पुग्यो यी हैन। र बिस्तारै के हुन्छ त प्रेसर चाहिँ घट्दै जान्छ, प्रेसर घटेर चाहिँ यहाँसम्म पुग्यो यी हो। सो टेम्परेचर त कन्स्ट्यान्ट नै छ, यसलाई चाहिँ हामीले ग्राफमा प्लट गरिन्न है। सो प्रेसर र भोल्युमलाई चाहिँ यसरी ग्राफमा प्लट गर्ने भने यस्तो टाइपको एउटा चाहिँ ग्राफ हामीले देख्न सकिन्छ। र यो ग्राफ केसको हो त भन्दाखेरि आइसोथर्मल एक्सपान्सनको हो। अब हामी नेक्स्ट प्रोसेसमा जाऊँ। सो हाम्रो नेक्स्ट प्रोसेस चाहिँ के हो त भन्दाखेरि एडियाब्याटिक एक्सपान्सन हो क्या। सो यसमा के हुन्छ भने अब इन्सुलेटिङ स्ट्यान्डमा सिलिन्डरलाई राखिन्छ है। र आइडियल ग्यास चाहिँ के हुन्छ त अब आइसोलेटेड हुन्छ, र तर पनि ग्यास चाहिँ एक्सपान्ड भइरहेको हुन्छ आफ्नै इन्टरनल इनर्जी युज गरेर, जसले गर्दा चाहिँ त्यसको टेम्परेचर घट्छ। मानौँ त्यसको टेम्परेचर T1 थियो सुरुमा, घटेर कति पुग्यो अरे T2 पुग्यो अरे। अब ग्यास चाहिँ एक्सपान्ड भइरहेको छ नि त, सो भोल्युम पनि बढ्छ, प्रेसर पनि घट्दै गएको छ। मानौँ चाहिँ त्यसमा जुन वर्क डन भइरहेको छ त्यसलाई चाहिँ हामीले यदि W2 मान्यो भने हाम्रो के हुन्छ त भन्दाखेरि
W2 है त, W3 भएछ, सरी। सो W2 है। सो W2 भनेको हाम्रो के हुन्छ त भन्दाखेरि P इन्टु DV हुन्छ, हाम्रो भोल्युम V2 देखि V3 मा बुझ्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि PV गामा भनेको एउटा कन्स्ट्यान्ट हुन्छ, त्यही भएर यहाँबाट P को भ्यालु के आउँछ त K अपन V गामा आउँछ हो। सो यसलाई चाहिँ हामीले यहाँ लगेर सब्स्टिट्युट गर्ने भने के भयो त P को ठाउँमा K चाहिँ हाम्रो बाहिर आइहाल्यो कन्स्ट्यान्ट। अब DV बाई V गामा भयो। V गामालाई चाहिँ इन्टिग्रेट गर्दाखेरि के 1 बाई V गामालाई इन्टिग्रेट गर्दाखेरि के चाहिँ बाहिर छँदैछ, यो भनेको V माइनस गामा प्लस 1 अपन माइनस गामा प्लस 1 आउँछ। V2 टु V3 चाहिँ हाम्रो के छ त भन्दाखेरि हाम्रो लिमिटहरू छँदैछ। अब यो K अपन 1 माइनस गामा भइहाल्यो, V3 को 1 माइनस गामा माइनस V2 1 माइनस गामा भयो हो। सो 1 अपन 1 माइनस गामा, K लाई चाहिँ भित्र मल्टिपल गरिदिउँ, K इन्टु V3 1 माइनस गामा माइनस K इन्टु V2 1 माइनस गामा भयो हो। सो 1 अपन 1 माइनस गामा। अब हेर्नु त जस्तै कि के भनेको हाम्रो के थाहा छ त भन्दाखेरि के भनेको हामीलाई के थाहा छ त भन्दाखेरि P इन्टु V गामा हो नि त के भनेको। यसको मतलब के हो भने P1 V1 गामा, P2 V2 गामा, P3 V3 गामा सबै भनेको एउटै हो र सबैको भ्यालु चाहिँ केसँग कन्स्ट्यान्ट हुन्छ त भन्दा केसँग इक्वल हुन्छ त भन्दाखेरि कन्स्ट्यान्टसँगै इक्वल हुन्छ भन्न खोजे हो है। सो के को ठाउँमा हामीले जुनसुकै भ्यालु पनि राख्न सक्छौँ। अब यो V3 भएकोमा P3 इन्टु V3 गामा लेख्दिउँ र यो V2 भएकोमा चाहिँ P2 इन्टु V2 गामा लेखिदिउँ। अब 1 अपन 1 माइनस गामा P3 इन्टु V3 भइहाल्यो, गामा गामा काटियो 1 मात्र रह्यो, माइनस P2 इन्टु V2 भयो यहाँ पनि। र यसै गरी हाम्रो के आयो त भन्दाखेरि ओक्डन भनेको हाम्रो के आयो त 1 बाई 1 माइनस गामा P3 V3 माइनस P2 V2 पनि आयो। अब यसलाई चाहिँ अलि सिम्प्लिफाई गरेर लेख्ने भने के हुन्छ त भन्दाखेरि PV भनेको NRT हुन्छ। सो P3 V3 भनेको NRT3 हुने भयो, सरी T2 हुने भयो, किनभने P3 V3 को कन्डिसनमा टेम्परेचर T2 छ र P2 V2 को कन्डिसनमा कति छ त टेम्परेचर T1 छ भनेपछि यसको ठाउँमा NR T1 भयो। ठिक छ। सो यसरी पनि लेख्न मिल्छ हामीले, अथवा NR लाई बाहिर निकालेर T2 माइनस T1 मात्र भित्र पनि लेख्न मिल्छ है। सो यो चाहिँ हाम्रो के भयो त वर्क डन ड्युरिङ एडियाब्याटिक एक्सपान्सन भयो। सो यसको यदि ग्राफ हेर्ने भने के छ त भन्दाखेरि यो P2 V2 T1 मा छ नि त इनिसियल्ली। अब यो बिस्तारै एक्सपान्ड गर्दै गइरहेको छ, एक्सपान्ड गरेको हुनाले भोल्युम अझै पनि बढिरहेको छ, यतातिर गइरहेको छ, प्रेसर अझै पनि घटिरहेको छ, यतातिर गइरहेको छ हो। सो यहाँ थियो अघि, यहाँबाट बिस्तारै कहाँ पुग्यो त यहाँसम्म पुग्यो। ठिक छ ल। अब हाम्रो थर्ड प्रोसेस के छ त भन्दाखेरि आइसोथर्मल कम्प्रेसन छ है। यसमा हाम्रो के हुन्छ भने अब सिलिन्डरलाई चाहिँ सिङ्कमा राखिन्छ र बिस्तारै के हुन्छ त सिलिन्डर कम्प्रेस हुँदै जान्छ। अब त्यसमा यदि वर्क डन जति पनि भइरहेको छ नि त्यसलाई हामीले यदि W3 मानियो भने त के हुने भयो त W3 भनेको इन्टिग्रेसन V3 बाई टु V2 भयो, किनभने भोल्युम V3 देखि V4 मा गइरहेको छ, प्रेसर P3 देखि P4 मा गइरहेको छ। सो हामीले लिमिटको जुन लोवर लिमिट छ त्यसमा V3 र अप्पर लिमिटमा V4 राख्नु पर्यो। अब यसलाई पनि सेम प्रोसेस है, अगाडि नै गरे जस्तो गरेर तपाईँले इन्टिग्रेट गरेर यदि वर्क डन W3 निकाल्नुहुन्छ भने त्यो भनेको Q2 है। यसले चाहिँ जति पनि हिट यसलाई दिएको छ, यो इन्सुलेटिङ स्ट्यान्डलाई जति हिट यसले दिएको छ, अथवा सिङ्कलाई, सरी इन्सुलेटिङ स्ट्यान्ड होइन, यसले सिङ्कलाई जति हिट दिएको छ त्यसलाई हामीले यदि Q2 मान्यो भने यो वर्क डनसँगै इक्वल हुन्छ है। सो यो वर्क डन भने हाम्रो के भयो त भन्दाखेरि NRT2 ln V3 बाई V4 आयो है। र यसको यदि ग्राफ हेर्नुहुन्छ भने कस्तो हुन्छ त भन्दाखेरि अब बिस्तारै यहाँदेखि अब यता गयो क्या, यो C देखि D मा गयो, यसरी बुझ्नु है। सो बिस्तारै यो कम्प्रेस हुँदैछ, कम्प्रेस हुँदाखेरि भोल्युम घट्ने भयो, प्रेसर बढ्ने भयो हो। सो प्रेसर बिस्तारै बढ्यो, भोल्युम चाहिँ बिस्तारै घटेर यहाँसम्म आयो है। सो हाम्रो अन्तिम प्रोसेस हाम्रो के छ त भन्दाखेरि एडियाब्याटिक कम्प्रेसन छ। यसमा चाहिँ हामीले इन्सुलेटिङ स्ट्यान्डमा राखिन्छ, अझै पनि कम्प्रेस भइरहेको छ ग्यास र अझै पनि कम्प्रेस हुँदाखेरि जुन वर्क डन भएको छ यसलाई चाहिँ हामीले W4 मान्यो भने के हुन्छ त भन्दाखेरि W4 को जुन भ्यालु छ हामीले अगाडि गरे जस्तै ठ्याक्कै सेम तरिकाले इन्टिग्रेट गरेर निकाल्ने भने यो जुन हाम्रो W4 छ, W4 को भ्यालु हाम्रो के आउँछ त भन्दाखेरि सरी यो होइन है त, यो त हाम्रो W नै हो। अब यो W4 को भ्यालु यहाँ छ है, W4 को भ्यालु हाम्रो के आउँछ त भन्दाखेरि NR अपन गामा माइनस 1 T2 माइनस T1 आउँछ है। सो यसरी हामीले हेर्ने हो भने त अब कम्प्लिट साइकलमा कति वर्क डन भयो त नि भनेर हामीले निकाल्नु पर्ने छ नि त।
हो त्यो कम्प्लिट साइकलमा कति वर्क डन भयो त नि भनेर निकाल्नको लागि त हामीले के गर्नु पर्यो त भन्दाखेरि डब्लु टोटल जति पनि हामीले W1 W2 W3 W4 छ सबैले जोड्नु पर्यो नि त। सबै हाम्रो के हो त भन्दाखेरि वर्क डन हो। सो W1 प्लस W2 प्लस W3 प्लस W4 गर्नु पर्यो। तर यहाँ चाहिँ हामीले माइनस लेखियो है। यसमा किन माइनस लेखियो त भन्दाखेरि यो दुईटा त कम्प्रेसन हो। कम्प्रेसन भनेको के हो त भन्दाखेरि बाहिरबाट वर्क गरिदिएको हो नि त हैन। जस्तै कि यो सिलिन्डर छ मानौँ, मैले यहाँ थोरै बनाउँछु है त। यो सिलिन्डर छ, यो सिलिन्डर माथि, यो सिलिन्डरको पिस्टन माथि जानलाई त भित्रैबाट यो वर्किङ सब्सटेन्सले काम गर्नुपर्छ नि त हैन। सो वर्किङ सब्सटेन्स चाहिँ एउटा सिस्टम हो हैन। सो के बुझ्नु पर्यो भने सिस्टमले यदि काम गरिरहेको छ भने त्यो सिचुएसनमा हामीले पोजिटिभ लिन्छ। यदि बाहिरबाट सिस्टममा चाहिँ काम गरिएको छ अथवा यो कम्प्रेस हुँदाखेरि के हुन्छ त बाहिरबाट सिस्टममा काम गरिएको हुन्छ नि त। त्यसरी बाहिरबाट सिस्टममा काम गरिएको छ भने त्यसलाई नेगेटिभ लिन्छ। सो यो दुईटा जुन हाम्रो कम्प्रेसन छ यो दुईटा कम्प्रेसनलाई नेगेटिभ लिने र दुईटा हाम्रो एक्सपान्सन जुन छ यसलाई चाहिँ हामीले पोजिटिभ लिने र यसरी काटकुट पारेर तपाईँले गर्नुभयो भने टोटल वर्क भनेको कति आउँछ त भन्दाखेरि nRT1 ln V2/V1 माइनस nRT2 ln V3/V4 आउँछ। जुन भनेको हाम्रो के हो त भन्दाखेरि एरिया है, यति एरिया हो ठिक छ। यहाँदेखि यहाँसम्मको वर्क डनबाट यहाँदेखि यहाँसम्मको वर्क डन यदि घटाउनुहुन्छ भने त्यो चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि टोटल वर्क डन आउँछ। अथवा यो जुन ABCD लुप छ यो लुपको चाहिँ एरिया चाहिँ हाम्रो के हो त भन्दाखेरि टोटल वर्क डन इन क्यारनट साइकल हो है। ल सो यति भयो। अब यो क्यारनट इन्जिनको इफिसियन्सी पनि हामीले कसरी निकाल्ने भन्ने कुरालाई हेरौँ। सो अब चाहिँ हामी यो क्यारनट इन्जिनको इफिसियन्सी कति हुन्छ भन्ने कुरालाई निकालौँ। त्यो निकाल्दाखेरि चाहिँ हामीले अगाडि जति पनि हामीले भ्यालु निकालिएको छ त्यसको आवश्यकता पर्दछ। जस्तै कि हामीले W अथवा टोटल वर्क डन इन क्यारनट इन्जिन हामीले कति निकाल्यौँ त भन्दाखेरि nRT1 ln V2/V1 निकाल्यौँ। सरी ln V2/V1 माइनस nRT2 ln V3/V4 भन्ने चाहिँ हामीले टोटल वर्क डन निकालेको थियौँ। र Q1 अथवा यसलाई प्रोभाइड गरिएको जुन हिट छ त्यो हिट चाहिँ हामीले कति निकालेको थियौँ त भन्दाखेरि nRT1 ln V2/V1 निकालेको थियौँ। अब चाहिँ हामीले यसको इफिसियन्सी निकाल्छौँ ठिक छ। इफिसियन्सी भनेको के हुन्छ त भन्दाखेरि आउटपुट वर्क ठिक छ। आउटपुट वर्क भनेको हाम्रो W भइहाल्यो अपन इनपुट वर्क इन्टु 100% पनि हुन्छ। यसलाई अहिले एकछिनलाई छोडिदिउँ हो। सो अब आउटपुट वर्क भनेको हाम्रो के छ त nRT1 ln V2/V1 माइनस nRT2 ln V3/V4 छ हो अपन। अब Q1 भनेको कति छ त भन्दाखेरि nRT1 ln V2/V1 छ है। अब यसलाई दुईटैलाई डिभाइड गर्नुपर्छ। यसलाई डिभाइड गर्दाखेरि 1 आउँछ माइनस यसलाई डिभाइड गर्दाखेरि nR र nR काटिन्छ। माथि T2 ln V3/V4 अपन T1 ln V2/V1 आउँछ है। अब यो ln V2/V1 र ln V3/V4 को भ्यालु इक्वल हुन्छ क्या, यो काटिन्छ। अब कसरी इक्वल हुन्छ भन्ने कुरा हामीले देखाउनु छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि P1V1 बराबर P2V2 हुन्छ नि त हो। यति कुरा हामीलाई थाहा छ। P1V1 गामा बराबर P2V2 गामा पनि हुन्छ, यो कुरा पनि हामीलाई थाहा छ। अब यो गामा हुने जुन हाम्रो कन्डिसन छ यो गामा कति बेला हुन्छ त भन्दाखेरि यो गामा हुने भनेको एडियाब्याटिकमा हो र यो गामा नहुनेवाला कन्डिसन भनेको आइसोथर्मलमा हो है। हामीले अगाडि देखेको कुराहरू यदि हामीले राम्ररी हेर्ने भने चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा हाम्रो दुईवटा आइसोथर्मल हुन्छ सुरुमा चाहिँ हो। सो आइसोथर्मल प्रोसेसमा हाम्रो के लेख्न मिल्छ त P1V1 सुरुमा हाम्रो P1V1 छ त्यो चाहिँ हाम्रो केमा कन्भर्ट भएको हुन्छ त भन्दाखेरि P2V2 मा कन्भर्ट भएको हुन्छ। सो P1V1 लाई P2V2 सँग इक्वल गर्न मिल्छ इन्टु सेकेन्डमा हाम्रो के हुन्छ त भन्दाखेरि एडियाब्याटिक एक्सपान्सन हुन्छ। त्यसमा हाम्रो के छ त P2V2 छ नि त। सो P2V2 गामा लाई चाहिँ हामीले त्यो केमा चेन्ज भएको हुन्छ त भन्दाखेरि P3V3 मा चेन्ज भएको हुन्छ नि त। त्यसलाई हामीले P3V3 गामासँग इक्वल लेख्न मिल्छ। त्यसै गरी अब हाम्रो थर्ड कन्डिसनमा आइसोथर्मल प्रोसेस छ र त्यो आइसोथर्मलमा P3V3 लाई P4V4 मा कन्भर्ट गरिएको थियो। त्यही भएर हामीले के लेख्न मिल्छ त P3V3 बराबर P4V4 पनि लेख्न मिल्छ। त्यसै गरी अब P4V4 चाहिँ फेरि केमा कन्भर्ट भएको थियो त भन्दाखेरि P1V1 मा कन्भर्ट भएको थियो
र त्यो कसरी कन्भर्ट भएको थियो त भन्दाखेरि एडियाबेटिक प्रोसेसको थ्रु कन्भर्ट भएको थियो। सो P4V4 को गामा इन्टु P1 V1 को गामा भनेको इक्वल हुन्छ है। अब हामीले मजाले हेरौँ, P1 V1 छ है, यो P1 भन्ने कुरा काटिन्छ हाम्रो, ठिक छ। त्यसै गरी यो V1 भन्ने कुरा काटिन्छ कि काटिन्न, राम्ररी हेरौँ है त। सो यो V1 भन्ने कुरा काटिन्न। त्यसै गरी P2 भन्ने कुरा चाहिँ हाम्रो काटिन्छ, ठिक छ। त्यसै गरी P3 भन्ने कुरा पनि हाम्रो काटिन्छ र त्यसै गरी P4 भन्ने कुरा पनि हाम्रो काटिन्छ। यता चाहिँ हाम्रो के रह्यो त V1 V2 गामा V3 V4 गामा आयो बराबर। यहाँ चाहिँ हाम्रो के आयो त भन्दाखेरि V1 गामा V2 V3 गामा V4 आयो। अब एउटै जुन हाम्रो छ यिनीहरूलाई चाहिँ हामीले एकै ठाउँमा राखौँ त के हुन्छ, जस्तै कि यसलाई मैले यता लग्ने, यो यता लग्दाखेरि के हुन्छ त भन्दाखेरि V1 को पावर 1 माइनस गामा हुन्छ। त्यसै गरी यो V3 लाई चाहिँ मैले यतातिर ल्याइदिएँ इन्टु V3 को पावर 1 माइनस गामा हुन्छ, यसलाई यतातिर हुँदा बराबर। अब यहाँ चाहिँ हाम्रो V2 रह्यो, यो V2 को पावर गामालाई यता लैदिन्छु म, यो लाँदाखेरि V2 को पावर 1 माइनस गामा हुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो V4 लाई पनि यता ल्याइदिउँ, V4 को पावर पनि 1 माइनस गामा नै हुन्छ है। सो सबैको पावर 1 माइनस गामा छ। सो हामीले के गर्न सकिन्छ त भन्दाखेरि V1 V3 लाई कमन लिएर यसको होल पावर 1 माइनस गामा ल्याउन मिल्छ। यता पनि V2 V4 लाई कमन लिएर सबैको पावर 1 माइनस गामा ल्याउन मिल्छ। अब यसलाई काटियो, ठिक छ। अब यसबाट हाम्रो के आउँछ त भन्दाखेरि V3, अब यो V4 लाई यता ल्याइदिउँ, अपन V4 भनेको V2 बाई V1 आउँछ हो। सो दुइटैतिर यदि हामीले ln लिने भने के हुन्छ त, ln V3 बाई V4 भनेको ln V2 बाई V1 सँगै इक्वल हुन्छ हो। सो यो भ्यालुलाई लगेर हामीले यदि यहाँ माथि राख्ने हो भने त के हुन्छ त भन्दाखेरि यो दुईटा त इक्वल हो। सो यो दुईटा इक्वल भएको हुनाले यो दुईटै भ्यालु काटियो र रह्यो के त इफिसियन्सी भनेको हाम्रो के भयो त 1 माइनस T2 बाई T1 रह्यो र यही नै हाम्रो के हो त इफिसियन्सी अफ क्यानोड इन्जिन हो है। ल र यो चाहिँ हाम्रो नर्मल्ली कति हुन्छ त 100% हुन्छ है। र यो चाहिँ हाम्रो आइडियल एउटा इन्जिन हो, रियल लाइफमा एक्जिस्ट गर्दैन है। ल आजको लागि यति नै, हस् त, धन्यवाद।